खरसाङको रोहिणी रोड पहिरोको चपेटामा परेको छ। लगातार परिरहेको पानीले आज बिहानै रोहिणी रोडमा पहिरो गएर रोड बाधित बनेको छ। खरसाङ बजारदेखि केही किलोमिटर तल रोहिणी रोडको कारगिल डाँडा नजिक पहिरो गएपछि रोहिणी रोड बाधित बनेको छ। लगातार परिरहेको पानीले हिजो राति 11-12 बजेतिर रोहिणी रोडमा पहिरो गएपछि रोड बाधित बनेको हो। खरसाङ इन्जिनियरिङ विभाग र खरसाङ ट्राफिक पुलिसको प्रयासमा पहिरो क्षेत्रबाट बिहान 9:30 बजेदेखि सारो गाडीहरू छिर्ने बाटो बनाएको छ, तर ठुलो गाडीहरू छिर्न सकेको छैन। पहिरो हटाउन सिलगढीबाट इस्काभाइटर आएको र केही घण्टामा रोहिणी रोड खुल्ने बताएको छ। नमस्कार है हजुरले यो अलिकति यसको जानकारी राखिदिनुहोस् न। यो आज पहिरो कति बेला गयो अनि यो कहिलेसम्म खुल्छ, यो के भइरहेछ अलिकति जानकारी राखिदिनुहोस्। यो तपाईँको आज राति मुसलधारै वर्षा 11 बजी राति गएको है, अनि अहिले तपाईँहरू देख्नुहुँदैछ यो कति सानो गाडीहरू अहिले छिर्दैछ। अब हामीलाई 1 घन्टाभित्रमा चाहिँ हामी एकदमै यो दयस्तरमा यो काम गरेर हाम्रो जेसिबी मेसिन पनि आउँदैछ हजुर, अन्त त्यति गरेपछि चाहिँ यो तपाईँको सम्पूर्ण रूपमा यो चाहिँ अब छिराइसक्छौँ। अहिले भनेपछि सानो गाडीहरू तपाईँको आँखा अगाडि नै यो छिर्दैछ। यो जेसिबी यो हजुरहरूले युज गर्नुभएको छैन, यो चाहिँ के कारणले गर्दा हो? यो तपाईँको जेसिबी यहाँ थिएन सिलगढीमा हुनुको कारणले कम्पनीको जेसिबी, अनि त्यो चाहिँ सिलगढीबाट मगाएर आउँदैछ हजुर नि, अन्त त्यो यो मोटामोटी हाम्रो अब रोहिणी पोसिसक्यो हजुर, त्यो पोसिसकेपछि चाहिँ बात हामी एकदमै क्लियर गरिहाल्छौँ। हजुरको शुभ नाम? मेरो नाम केशव प्रधान। केशव प्रधान हजुर, सिलगढी निवासी नि हजुर। हुन्छ, धेरै धेरै धन्यवाद। हवस् धन्यवाद। ब्याट्रिक बसेको त्यो गुप्ताको अगाडि भत्ता अस्ति देख्यो कि, जस्तो लगाएको त्यस्तै पठाइदिएँ, ब्याट्रिक छैन, फेरि लगिकन हिँडेर जाला छ।